हेरौं यो क्वेशनले हामीलाई भनेको छ एउटा डिजाइन इसेंट्रिक रिवेटेड ब्रैकेट कनेक्सन चाहिँ डिजाइन गर भनेको छ। डिजाइन भन्ने बित्तिकै अब हामीले कति डायमिटरको राख्ने र गिवन कन्डिसन अनुसार के कति डायमिटरको राख्ने कति नम्बर राख्ने कुन पोजिसनमा कुन अरेन्जमेन्टमा राख्ने भन्ने कुरा छ। यसमध्ये हामीलाई केही कुराहरु चाहिँ यहाँ दिएको छ भने केही कुराहरु चाहिँ हामी आफैले क्याल्कुलेट गर्नुपर्ने अवस्था छ है। र यो चाहिँ कुन केस हो भन्ने कुरा यहाँ दिएको छ। हेरौं मैले भनेको पनि थिए लास्ट क्लासहरुमा हामीलाई फिगर दिएको छैन भने त्यो कुन टाइप अफ जोइन्ट हो है। सेम प्लेन को केस हो कि डिफरेन्ट प्लेन को केस हो त्यो स्पेसिफाई गरेको हुन्छ हैन भने हामीलाई फिगर चाहिन्छ है। कि फिगर चाहिए कि हमें स्पेसिफाई होने यही टाइप अफ जोइंट हो। यहाँ सेम प्लेन को केस है। अब सेम प्लेन को केस हो हम इस पैला एटा फिगर ड्र करने कोशिश करूँ हाई। यहाँ अब इसी कुछ इसी अब इसमें हमें लोड अप्लाई जो 120 किलोन्यूटन है। इसमें अब नंबर अफ भर्टिकल रोज अर्थात रिबेट का कोलमहरु भनेको हामीलाई दुईटा छ भनेर दिएको छ। यसरी दिएको छ तर कति नम्बर भनेर हामीलाई दिएको छैन। हामीले त्यही फाइन्ड आउट गर्नुपर्ने छ है। यो चाहिँ 2 हो अनि यसमा डिस्टेन्स बिट्विन 2 भर्टिकल रो भनेको 120 छ। यो दुईटा जुन कोलम छ यो दुईटा बीचको कोलम भनेको 120 हो है। अनि यसमा स्पेसिङ अफ रिबेट्स इन इच भर्टिकल कोलम इसमें हमें पिच भ्यालु दिएको छ। पिच 100 mm हो। यहाँ रिबेट होला यहाँ होला यहाँ होला यहाँ होला कहाँ होला है। अब के कति आउँछ त्यो त अहिले हामीलाई थाहा छैन। जस यहाँ चाहिँ पिच भ्यालु चाहिँ 100 mm मा राख्ने भनेको छ। अनि अर्को भनेको यसको जुन सीजी छ यो सीजी बाट चाहिँ लोड सम्मको डिस्टेन्स एसेंट्रिसिटी अफ लोड 250 mm भनेको छ। यो पनि दिएको छ। हाम्रो नोमिनल डायमिटर 20 mm भनिदिएको छ भने यो जुन ब्रैकेट प्लेट छ 10 mm भनेर दिएको छ। अब सुरुमा थाहा पाउनु पर्यो सीजी ठ्याक्कै कहाँनेर पर्छ भने थाहा पाउनुलाई यो इच भर्टिकल रो अथवा इच कोलममा लाग्ने नम्बर अफ रिबेट चाहिँ के कति छ है। यो चाहिँ थाहा पाउनु पर्यो पहिलो। अनि नम्बर अफ रिबेट आएपछि बल्ल हामीले कुनै पनि एउटा रिबेटमा लाग्ने मैक्सिमम रिजल्टेन्ट स्ट्रेस फाइन्ड आउट गर्न सक्छौं र त्यो रिबेटमा लाग्ने मैक्सिमम रिजल्टेन्ट फोर्स जो छ त्यो चाहिँ रिबेट भ्यालु भन्दा कम छ भने ठीक छ हाम्रो जोइन्ट सेफ छ हैन भने हामीले त्यहाँ कानेर रिभाइज गर्ने हो। रिभाइज गर्नुपर्ने हुन्छ है। ल यसलाई बिस्तारै सल्भ गरौं। भनेपछि हामी सुरुमा चाहिने के छ भने एन नै थाहा छैन। एन थाहा छैन भने चाहिँ 6m बाइ के छ m p r हामीलाई चाहियो। ओके यहाँ हाम्रो m भनेको कति छ p इन्टु e छ। यो दुबै हामीलाई दिएको छ। अनि हाम्रो नम्बर अफ भर्टिकल लाइन्स भनेको 2 भनेर हामीलाई दिएकै छ हो। अनि पिच भ्यालु भनेर हामीलाई दिएकै छ। पिच भ्यालु भनेको यहाँ स्पेसिङ अफ रिबेट इन इच भर्टिकल रो भनेर 100 mm हामीलाई दिएको छ है। यो भ्यालुहरु फाइन्ड आउट। यसपछि अब हामीलाई चाहियो रिबेट भ्यालु। रिबेट भ्यालु हामीले अगाडि आरभी लेखेका थियौं तर यहाँ फर्मुलामा चाहिँ सिंगल प्यारामिटर चाहिने भएकोले आर मात्र लेख्नुपर्छ। यसमा के चाहियो पहिला शेयरिङ स्ट्रेन्थ चाहियो। हाम्रो के छ 100 × π × 21.5² π/4 बाट एउटा भ्यालु आउँछ। बेयरिङ स्ट्रेन्थ चाहियो 300 × 21.5 इन्टु थिकनेस हाम्रो 10 mm है। मैले हिजो पनि भने यदि दुबईको थिकनेस दिएको छ भने मात्र स्मलर भ्यालु युज गर्ने हैन भने जुन दिएको छ त्यही युज गर्ने। अब हेरौं हाम्रो रिबेट भ्यालु के कति आउँछ अनि यस अनुसार नम्बर अफ रिबेट इन इच भर्टिकल रो के कति आउँछ है। भने यसमा हाम्रो रिवेट भ्यालु सायद शेयरिङ स्ट्रेन्थलाई नै गभर्न गरेको छ होला। 36.305 किलोन्यूटन आएको छ भने number of rebates root over 6m by MPR गर्दाखेरि whole number मा total number of rebate in each vertical row छ है पाँचवटा आएको छ हामीले यहाँ हेरौं हाम्रो number of rebate in each vertical row मा पाँचवटा rebate आउँछ भने चाहिँ त्यो फिक्स भएपछि हाम्रो फिगर कम्प्लिट भयो यसरी अबको काम भनेको यो जोइन्ट मा है जोइन्ट भन्नेबित्तिकै रिबेटहरु पनि हुन् त्यो रिबेटहरुमा लाग्ने म्याक्सिमम रिजल्टेन्ट फोर्स त्यसै कुनै एउटा रिबेटमा लाग्ने म्याक्सिमम फोर्स चाहिँ के कति हो त्यो हामी क्याल्कुलेट गर्छौं त्यो भनेको हाम्रो म्याक्सिमम रिजल्टेन्ट फोर्स हो त्यसै अब हामीलाई चाहिने भनेको यहाँ के चाहियो FA चाहियो FA भनेको P/n अब यहाँ चाहिँ हाम्रो दुईटा n आएको छ हामीले अगाडि युज गर्दाखेरि चाहिँ यो हामी टोटल अफ नम्बर भनेर युज गरेका थियौ तर यहाँ n ले चाहिँ हाम्रो इच भर्टिकल लाइन को मात्र रिभिजन हुने कारणले गर्दा यहाँ चाहिँ म nt हाल्दै छु है भनेपछि यो 120/10 गर्दाखेरि 12 किलोमिटर आउँछ यसपछि हामीलाई के चाहियो fm चाहियो यो भनेको m × r/summation of r² अब r कुन लिने थाहा छ है R को लिने थाहा छ भनेपछि 60² + 200² बाट यहाँ हुन्छ होला अब यहीबाट हामीले पछि चाहिन्छ tan इन्भर्स 120/60 गर्यो भने एंगल पनि आउँछ है समेसन अफ r² को केसमा के जानु के हुनु पर्यो भनेपछि चारवटा रिबेट कतिमा आउँछ यो 60² + 120² अर्को चारवटा रिबेट कति हुन्छ 200 हुन्छ 200² अर्कोमा चाहिँ अर्को चारवटा x भनेको 60 छ y भनेको 100² हुन्छ प्लस बाकी दुईटाको x मात्र हुन्छ 60² + 0 हुन्छ यो कति mm² आउँछ यसपछि हामीलाई चाहियो रिजल्टेन्ट फोर्स मैक्सिमम भनेको √ FA² + FM² + के हुन्छ 2FA FM cos θ हुन्छ यहाँबाट कति हुन्छ इफ r is greater than FR safe here depends design is safe भनेर लेख्नु है प्लेसमा भ्यालुहरु चाहिँ ओके यो हाम्रो डिफरेंट प्लेन को केस चाहिँ सेफ हुनको लागि के हुनु पर्यो टाउ क्याल्कुलेट बाइ टाउ प्लस के हाम्रो सिग्मा क्याल्कुलेट बाइ सिग्मा शुड बी लेस दैन इक्वल टु 1.4 यो चाहिँ चेक गर्नु पर्ने छ गर्न सकिन्छ के म चाहिँ यसको प्रोसेस भन्नु होला यसमा हेरौं हमें चाहिए के क्याल्कुलेटेड लोड को कारण कुनै एउटा रिबेट में डेभलप होने फोर्स हो टाउ क्याल्कुलेट भनेको के हो F/A हम खास में FA/n है FA/n हो हम जो ये किलोमीटर लोड छ यो कति 5 यो रिबेट र यो रिबेट गरेर टोटल 10 वटा रिबेटले चाहिँ बियर गर्ने हो खासमा सरी हाम्रो FA भनेको P/n छ हैन 80/10 गर्दाखेरि 8 किलोमिटर आएपछि अब टाउ क्याल्कुलेट भनेको FA/πD²/4 है d भनेको हाम्रो नोमिनल डायमिटर 16 को दिएको छ भने चाहिँ यहाँबाट आउँछ अर्को भनेको हाम्रो सिग्मा क्याल्कुलेटेड चाहियो यो भनेको के छ Tm बाइ यो पनि πD²/4 हो अब हाम्रो Tm भनेको के कति छ याद छ 6m/mpn² छ है यहाँबाट आउँछ अनि हाम्रो PDS रिबेट को लागि के छ हाम्रो टाउ भनेको 100 छ है Nm/mm² छ भने सिग्मा पनि हाम्रो के छ भन्दाखेरि 100 नै छ Now by actually IS 800 page number 95 with table 8.1 actually error. The maximum permissible stresses of rebate and whole table. The error go permissible tensile stress, permissible shear stress, permissible bearing stress. Is shear tensile मात्र जाइन्छ tensile पहिला दिएको होला shear बीचमा छ bearing चाहिँ लास्टमा छ होला त्यो नभए एक्चुअली यसको भ्यालुहरु के कति आउँछ त्यो एक्चुअली हेरौं सेफ छ कि छैन एकचोटी चेक गरौं ले डिजाइन गर्न लागेको रिबेट कुन हो भन्छ यो जुन हामीलाई सो लाइन लाइन गरेर जुन सो गरिराखेको छ यानी कि जुन एंगल प्लेट र फ्लेन्ज बीचमा जुन कनेक्ट हुनको लागि युज हुने रिबेटहरु छन् यो चाहिँ हामीलाई चाहिन्छ रिबेट हुन्छ हामीले चाहियो तर यहाँ कति नम्बर अफ रिबेट चाहिन्छ त्यो हामीले थाहा छैन त्यही हामीले थाहा पाउनु पर्छ है भएपछि हामीले यसमा डिजाइन गर भनेबित्तिकै हामीले के चाहियो भन्दाखेरि कति डायमिटर युज गर्ने यानी कि यो डी चाहिँ के कति युज गर्ने त्यो चाहियो है अब यहाँ पिच भ्यालु पनि दिएको छैन त्यो पिच के कति युज गर्ने यो पनि हामीलाई थाहा छैन अनि number of rebate each line मा के कति युज हुन्छ यो पनि थाहा छैन है अनि अर्को भनेको हामीलाई यो जुन कति लाइन युज गर्ने यो पनि हामीलाई थाहा छैन यी सबै कुराहरु हामी आफैले थाहा पाउनु पर्ने हुन्छ है यसलाई जस्तो फ्रन्ट भ्यू हामीले ड्रा गर्ने हो भने के हुन्छ यो बीचमा एउटा प्लेट छ हो बीचमा एउटा यसरी प्लेट छ अनि यो प्लेट सँगै अनि एंगलको पार्ट पनि देखिन्छ यसरी देखिन्छ यहाँ को हमें के कति रिबेटहरु चाहिन्छ त्यो थाहा पाउनु पर्यो है यो वाला हमें यो एंगल र ब्रैकेट प्लेट बीच को हमें चाहिए है हमें चाहिए ई लाइन अब ई लाइन इसी एक लाइन मात्र राख्ने कि अथवा इसी दुई लाइन नै राख्ने कि यो चीज पनि हामीलाई क्लियर छ चीज भएर त्यो सबै चीज हेर्दै जानु पर्नु हुन्छ तर के हो भन्दाखेरि यो कुनै एक साइडमा मिनिमम वन लाइन त चाहियो नि यहाँ एक लाइन त चाहियो नि पछि हाम्रो मिनिमम भ्यालु भनेको 2 चाहिँ हुन्छ अब यस अनुसार चाहिँ हामी चेक गर्दै गर्दै जान्छौं त्यो मिनिमम केस यो हामीलाई थाहा छ अर्को यो n भनेको के छ भन्दाखेरि हाम्रो 6m/mpr छ है आर छ भने चाहिँ अब यो पिच भनेको हामीलाई के छ हाम्रो मिनिमम 2.5 टाइम्स d छ है होल नम्बरमा जाने भयो हाम्रो 3d छ के कति युज गर्ने त्यो आफैले फिक्स गर्नु पर्यो अर्को m चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं यहाँ 150 × 300 mm गरेर यहाँ 45000 किलोमिटर mm आयो हो चाहिँ यो आयो अब m मिनिमम डी हालै पर्यो पिच यहाँबाट आउँछ अर्को चाहियो आ अब रिबेट भ्यालुको केसमा हामीले भ्यालु आर को केसमा के गर्नु पर्यो शेयरिङ स्ट्रेन्थ चाहियो शेयरिङ स्ट्रेन्थ इक्वल टु हाम्रो के छ अब अरु के भनेको छैन टाउ पाइ टी स्क्वायर हो त फेरि यहाँ डी त चाहियो भनेपछि यहाँ पनि हामीलाई प्रब्लम छ भनेपछि पहिला हामी के गर्छौं d भनेको या त तिमीले यसरी 6√t बाट जानु पर्यो अथवा हाम्रो टेबल 8.2 अनुसार डाइरेक्ट अब हामी 12 14 16 के कति जाने जान सक्छौं है भनेपछि यहाँ हाम्रो पाई d²/4 बाट एउटा आउँछ अनि बेयरिङ स्ट्रेन्थ बाट हामी के आउँछ 300 d × t आउनु पर्यो अब t को केसमा हाम्रो ब्रैकेट प्लेट को थिकनेस हामीलाई दिएको छैन र फ्लेन्ज को पनि दिएको छैन एंगल को मात्र दिएको छ भने यो t को भ्यालु चाहिँ 8 हुनु हो भनेपछि यहाँबाट हाम्रो n आउँछ है यो n आउँछ अब n आइसकेपछिको काम के हो हाम्रो भनेपछि यो टाउ क्याल्कुलेट चाहियो यो भनेको के छ fa/nt टोटल नम्बर अफ रिबेट बाइ पाई d²/4 चाहिए टाउ क्याल्कुलेट यसरी नै सिग्मा क्याल्कुलेट चाहिए के छ tm/ar हो यो पनि यो भनेको 6m बाइ कति mtn²/पाई d²/4 चाहिए हो यहाँबाट पनि भ्यालु आउँछ अनि हाम्रो pds को लागि 4 pds रिबेट tau L sigma 1 को तो 100 Newton per mm square हो। बल्कि हमें last में क्या करते हैं? चेक करते हैं इसमें tau calculate by tau plus sigma calculate by sigma should be less or equal to 1/4। गर्ने काम चाहिँ यति है, यति हो। ल हामी स्टार्ट गरौँ। यसलाई गर्नेहरूले त बिस्तारै भ्यालु पठाए पनि ल यसरी हाम्रो यो डिफरेन्ट प्लेनको केस पनि हामीले डिजाइन गर्न सक्छौँ है। अब कतिपय केसमा हामीलाई डायमिटर गिभन हुन सक्छ, यो स्मल एम को भ्यालु पिचको भ्यालु गिभन हुन सक्छ, कतिपय अवस्था नहुन पनि सक्छ है। सेम केस चाहिँ उता हाम्रो सेम प्लेनमा पनि हुन सक्छ, त्यहाँ मैले अघि नै पनि भने डायमिटर गिभन नहुन पनि सक्छ, हुन पनि सक्छ, पिच भ्यालुहरू दिन पनि सक्छ, नदिन पनि सक्छ है। यो केसमा मैले यसरी सल्भ गरे, अर्को केसमा चाहिँ त्यसो हुन सक्दैन भन्ने होइन है। हामीलाई चाहिँ यो नोन प्यारामिटरहरू कहिलेकाहीँ कम पनि हुनसक्छ, कहिलेकाहीँ धेरै पनि हुनसक्छ, तर प्रोसेस चाहिँ हामीले बुझिराख्नु पर्यो। के क्वेशनहरु कसैको केही छ? छैन भने त समस्या भएन त्यसो भए।